केस सेकेन्ड मा when a vector and b vector are perpendicular यो भनेको थियो परपेन्डिकुलर को साइन है परपेन्डिकुलर भनेको तिमीले pr परपेन्डिकुलर लेख्यो भने परपेन्डिकुलर टु इच अदर दुईटा भेक्टर यदि परपेन्डिकुलर छ भने त्यो भनेको कति हो थीटा कति हो 90 डिग्री हो यो दुईटा परपेन्डिकुलर अब ए र बी भेक्टर परपेन्डिकुलर भनेको एंगल थीटा भनेको 90 डिग्री हुनुपर्छ दैट इज थीटा इज इक्वल टु 90 डिग्री हुँदा रिजल्टेन्ट कति आउँछ हेर त अब यहाँ तल के हैन थीटा इज इक्वल टु 90 डिग्री दैट इज थीटा इज इक्वल 90 डिग्री हुँदाखेरि रिजल्टेन्ट भनेको कति आयो r इज इक्वल टु रूट अंडर a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos 90 भनेको 0 हैन cos 90 भनेको 0 हजुर हो सर भनेपछि 2ab 0 भनेको यो 0 आइहाल्यो हो भनेपछि रिजल्टेन्ट सर रूट अंडर a स्क्वायर प्लस b स्क्वायर आयो यतिखेर यदि दुईटा भेक्टर परपेन्डिकुलर छ भने अब एंगल कति आउँछ हेर डाइरेक्सन कति आउँछ र रिजल्टेन्ट हेर्नु त अल्फा इज इक्वल टु tan b sin 90 upon a plus b cos 90 sin 90 the 1 हो is equal to tan inverse sin 91 भनेपछि माथि b आयो upon a plus cos 90 0 भइहाल्यो भनेपछि यो टर्म त 0 भइहाल्छ tan inverse b by a एंगल हो अल्फा इज इक्वल tan inverse b by a र अर्को केस छ भयो यो भयो सर लेख्यो केस थर्ड भनेको लास्टमा when a vector and b vector acts in the opposite direction अब एंगल अपोजिट डाइरेक्सन कति हुन्छ थीटा 180 हैन a र b भेक्टर अपोजिट डाइरेक्सनमा यो यता डाइरेक्सनमा अर्को अर्को डाइरेक्सनमा चाहिँ थीटा कति भयो 180 भयो दैट इज थीटा इज इक्वल टु 180 डिग्री भनेपछि a स्क्वायर प्लस b स्क्वायर प्लस cos 180 को भ्यालु कति हो -1 हैन हो सर भनेपछि a स्क्वायर प्लस b स्क्वायर माइनस 2ab आउने भयो हो सर r इज इक्वल टु a minus b a minus b को होल स्क्वायर हो अब r इज इक्वल टु कति आयो a minus b हैन प्लस माइनस पनि हुन्छ यहाँ माइनस आइस फेरि प्लस माइनस a minus b भनेको r को भ्यालु आइदर a minus b हुन्छ अथवा b minus a पनि हुन सक्छ नि b को भ्यालु ग्रेटर पनि त हुन सक्छ नि हैन र हो सर ल r को भ्यालु a minus b पनि हुन सक्यो अब a को भ्यालु ग्रेटर छ नि a minus b भयो b को भ्यालु ग्रेटर छ नि b minus a भयो ल को कति आयो एंगल कति आयो अल्फा इज इक्वल टु tan इनवर्स b sin 180 upon
a plus b cos 180 हो कति आउँछ sin 180 भने कति हो 0 सर 0 हैन सर 0 0 भनेपछि माथिको टर्म आइहाल्यो अल्फा इज इक्वल टु यो टर्म 0 आएपछि माथिको टर्म 0 आइहाल्यो 0 पनि आउन सक्छ अथवा tan को भ्यालु हेर्नु त 0 180 पनि हुन सक्छ tan को 180 भनेको पनि 0 हुन्छ हो हजुर सर 0 पनि हुन सक्छ 180 पनि हुन पर्यो यस्तै गर्नु पर्यो अल्फा इज इक्वल टु tan इन्भर्स 0 अथवा 0 डिग्री अथवा 180 डिग्री भयो tan को भ्यालु 180 भनेको पनि 0 हुन्छ or 180 डिग्री सर त्यसो भए फर्स्ट केसमा नि दुईटा भ्यालु होला नि त दुईटा भ्यालु यसमा त किन फर्स्ट केसमा एउटै मात्रै भ्यालु किन हुन्छ यसमा दुईटा किन भ्यालु हुन्छ भन्दाखेरि नि अल्फाको भ्यालु 0 भयो भने कुन डाइरेक्सनमा हुन्छ नि रिजल्टेन्टको भेक्टर ए को डाइरेक्सनमा भएन हो भयो सर अनि 180 भयो कुन डाइरेक्सनमा हुन्छ रिजल्टेन्ट भेक्टर बी को डाइरेक्सनतिर हुन्छ भनेको यो कन्डिसनमा बी ग्रेड हुनु अगाडिको केसमा त्यही हुन्छ 0 डिग्री वा 180 नै हुन सक्छ यदि अल्फाको भ्यालु 0 भयो भने रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड यतिर भयो यदि अल्फाको भ्यालु 180 भयो भने 0 डिग्री भने यतिर 180 भयो भने यतिर जसरी बुझ्दा नि हुन्छ है यो ठीक छ बुझिन्छ हजुर सर सर ल एउटा क्वेशन यस्तै हेर्ने यही क्वेशन एउटा तिमीलाई के सोधेछ भन्दाखेरि एक्जाममा 2 मार्क्समा हेरौँ है 2 मार्क्समा के सोधेछ तिमीलाई लेख त क्वेशन if b is added to a हेर्ने क्वेशन यसै सोधेछ if b is added to a under what condition does the resultant vector have a magnitude equal to a plus b भनेछ under what condition यसैमा is the resultant vector equal to 0 भनेछ ल equal to 0 भनेछ ल यो क्वेशन सोधिरहेको छु मलाई 2 मार्क्समा ठ्याक्कै हेर्दै स्पेशल केसमा ठ्याक्कै थाहा हुन्छ माथि जाने क्वेशन बुझ्यो हेर्दै if b is added to a under what condition does the resultant vector have a magnitude equal to a plus b अघि निकालेको थिएँ मैले स्पेशल केस फर्स्ट त्यही भइहाल्यो under what condition अब यो लास्टमा is the resultant vector equal to 0 अरे r is equal to 0 कतिखेर हुन्छ भने ल भन्नु त अब फर्स्ट को बुझे कि फर्स्ट को कसरी गर्ने भन त के भन्नु पर्यो if b is added to under what कुन कन्डिसनमा हुन्छ त if a and b acts in the same direction हो that is theta is equal to 0 degree त्यो डाइरेक्सनमा के हुन्छ रिजल्टेन्ट भ्यालु a plus b तिमीले लेख्न नि पर्छ है त्यो म्याथमेटिकल गर्नु पर्छ यहाँ के गर्नु पर्यो r is equal to तिमीलाई थाहा छ r square is equal to a square plus b square plus 2ab cos theta यसरी गरेर देखाइने हुन्छ तिमीले गर्ने अब r हामीले के भनेछ क्वेशनले if b is under what condition does the resultant vector have a magnitude equal to a plus b भनेको क्वेशनले दिएछ r is equal to a plus b कतिखेर हुन्छ भने हो हैन कुन कन्डिसनमा हो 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 सर हामीले a plus b राख्यो यसरी राख्दा पनि भयो is equal to a
a स्क्वायर प्लस यहाँबाट एंगल निकाल्नु सिधै एउटै आउँछ 0 आउँछ हो यो भनेको r भनेको a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर इज इक्वल टु a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा यो क्यान्सल भनेपछि 2ab cos थीटा इज इक्वल टु 2ab भयो 2ab क्यान्सल भयो भनेपछि cos थीटा इज इक्वल टु 1 भयो अनि 1 को भ्यालु cos मा कति 0 डिग्री हो ल cos 0 डिग्री cos क्यान्सल भयो भनेपछि थीटा कति आयो 0 डिग्री भनेपछि एंगल 0 डिग्री हुँदाखेरि के हुन्छ रिजल्टेन्टको भ्यालु a + b हुन्छ अथवा if a vector and b vector acts in the same direction then the resultant vector is equal to the sum of a + b कन्डिसन के भयो थीटा 0 डिग्री भन्नु खोजेको के हो दैट इज a vector and b vector acts in the same direction अब सेकेन्ड कन्डिसन भन त कसरी होला 0 90 0 कतिखेर हुन्छ त r 180 हो 180 अनि दुईटा केस हेर्न त इफ थीटा इज इक्वल टु 180 हुँदाखेरि रिजल्टेन्ट भ्यालु कति आयो a - b 0 र x b - a हो अब यो कन्डिसन एउटा त भयो यति आयो तर अब यो दुईटामा के हुनु पर्यो इफ बोथ भेक्टर्स आर इक्वल अब इक्वल भयो भने के आयो रिजल्टेन्ट 0 आएन के भन्नु पर्यो तिमीले कन्डिसन हेर दुईटा लाग्नु पर्यो के कन्डिसन के भन्नु पर्यो तिमीले फर्स्ट कन्डिसन के हुनु पर्यो थीटा शुड बी 180 त्यतिखेर थीटा 180 हुँदाखेरि रिजल्टेन्ट कति आयो a - b or b - a सेकेन्ड कन्डिसन के हुनु पर्यो दैट इज टु भेक्टर मस्ट बी टु भेक्टर a and b should be equal the magnitude right very magnitude of two vector magnitude of two vector should be equal भने बल्ल जिल्ला आउने हेर्दै r = दुईटा भेक्टर इक्वल आयो के म्याग्निट्युड बराबर कति हो के a - a आयो 0 आयो दुईटा कन्डिसन एउटा त एंगल 180 हुनु पर्यो 180 आउँदाखेरि रिजल्टेन्ट कति आयो a - b अथवा b - a आयो हो अर्को कन्डिसन के हुनु पर्यो दुईटा भेक्टर इक्वल हुनु पर्यो तब मात्र रिजल्टेन्ट के आउँछ 0 आउँछ ठीक छ एकदम सर बुझिन्छ नि हैन बुझिन्छ हजुर सर ल यही क्वेशन सोधे अब अरु क्वेशनहरु बाँकी क्वेशन छ भने म तिमीलाई पठाउँछु है त असाइनमेन्टमा हस् सर ग्रुपमा पठाउँछु ग्रुपमा सेकेन्ड वाला क्वेशनको एकचोटी फेरि भन्नु न त्यो सेकेन्ड वाला क्वेशनको एकचोटी फेरि भन्नु न सेकेन्ड वान Under what condition is the resultant equal to 0 भने नि हैन हो यही क्वेशन भने हैन हो under what condition the resultant vector equal to 0 0 हामीलाई आउनु भन्ने कन्डिसनमा हामीले पहिला रिजल्टेन्ट a + b मा त 0 आउन सक्दैन हो किनकि एउटा भ्यालु माइनस हुनै पर्यो 0 आउनलाई 1 - a त प्लस एड भयो हामीलाई रिजल्टेन्ट इक्वल टु यो आउनु पर्यो यो आउने कतिखेर कन्डिसन हो थीटा 180 हुँदाखेरि एंगल 180 हुँदाखेरि यति आयो रिजल्टेन्ट हो रिजल्टेन्ट 1 थीटा 180 हुँदाखेरि रिजल्टेन्ट a - b आयो अब सेकेन्ड कन्डिसनमा के हुनु पर्यो फेरि 0 आउनलाई अहिले यो दुईटा त बराबर हुनै पर्यो 0 आउनलाई त बराबर हुँदै हुँदैन नि हुन्छ नि पृथाले बुझेन ह बुझ्यो सर थीटा 180 हुँदाखेरि रिजल्टेन्ट यति आयो फर्स्ट कन्डिसन एउटा भयो हो अब यसमा पनि रिजल्टेन्ट 0 आउनु पर्यो कसरी दुईटा भेक्टर इक्वल हुनु पर्यो दुईटा भेक्टर इक्वल भएपछि मात्रै रिजल्टेन्ट 0 आउने हो नि त हजुर हो त्यति हो दुईटा कन्डिसन आयो के यसमा कन्डिसन के हो एउटा त 180 हुनै पर्यो र अर्को कन्डिसनमा दुईटा भेक्टर 0 इक्वल हुनु पर्यो तब मात्र रिजल्टेन्ट के आयो 0 आयो ठीक छ बुझिन्छ हैन बुझिन्छ सर ल यसो भए टाइम सक्यो ठीक छ भोलिबाट त क्लास छैन होला हैन ल सबैलाई तिहारको एकदम राम्रो पिटिआर सर है तपाईलाई पनि सर थ्यांक यू सबैलाई हो र ओकहरु चाहिँ म तिमीलाई असाइनमेन्ट चाहिँ कम्प्लिट दिन्छु है यो ग्रुपमा छ कि छैन सबैजना छ सर म चाहिँ ग्रुपमा छ कि छैन छ सर छ हैन सबैजना ग्रुपमा आउनु पर्यो असाइनमेन्ट म त्यही हाल्दिन्छु
हो अनि प्र्याक्टिस हुन्छ आफूलाई है हुन्छ सर ल त्यसो भए बाबा आज- सर टेक केयर ल सर हजुर म ग्रुपमा छैन के ग्रुपमा छैन भने नाम मलाई नाम एड गर त भीमसेन श्रेष्ठ भनेर एड गर है भीमसेन श्रेष्ठ भनेर एड गर है मलाई अनि म राख्छु ग्रुपमा है ल ओके सर